बारेमा कुरा गर्दै थियौँ, पेजिङ को डिफ्रेन्ट टाइपको बारेमा कुरा गर्दै थियौँ। पेजिङको सिम्पल पेज टेबल, त्यसपछि त्यसको हाइरार्किकल किन चाहियो त्यसको बारेमा कुरा गरिरहेका थियौँ। र हाइरार्किकलमा पनि भएको कस्तो किसिमको समस्यालाई समाधान गर्नलाई इन्भर्टेड पेज टेबल आयो। इन्भर्टेड पेज टेबल कसरी इम्प्लिमेन्ट हुन्छ, त्यसमा ह्यासिङ कसरी युज गर्छ, त्यसलाई कसैले ह्यास टेबल पनि भन्न रुचाउँछ, त्यो कसरी इम्प्लिमेन्ट गरिन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अब हामी कुरा गरौँ अर्को मेमोरी म्यानेजमेन्ट स्ट्राटेजीमा, जो चाहिँ पेजिङमा भएको समस्यालाई समाधान गर्ने कोसिस गर्छ। पेजिङमा के समस्या छ भन्ने कुरा थोरै तिमीसँग चर्चा गर्छु म पहिले। जस्तो पेजिङ भन्ने बित्तिकै पेजिङमा के हुन्छ भन्दा फिक्स साइज ब्लक्स हुन्छ। फिक्स साइज ब्लक्स भन्ने बित्तिकै जस्तो मानौँ मसँग यहाँ पनि यो अस्ति हामीले कुरा गरिसकेका छौँ फिक्स साइज ब्लकको बारेमा। यहाँ साइज सानो ठुलो देखिन सक्छ, म क्षमा चाहन्छु त्यसको लागि, तर यो इक्वल साइजको बनाउने कोसिस हो है मेरो। यो कुनै ठुलो कुनै सानो भएको छ म क्षमा चाहेँ, तर यो मैले यहाँ बनाउन खोजेको पेजिङको इक्वल साइज। ल इक्वल साइजको ब्लक्स हुन्छ है, सरी इक्वल साइजको ब्लक्स हुन्छ। इक्वल साइजको ब्लक्स हुँदाखेरि के समस्या आउन सक्छ यसमा भन्ने कुरा मैले थोरै अस्ति कुरा गरेको थिएँ। जस्तो मानौँ मैले एउटा एक्जाम्पल, जस्तो यो ब्लकको साइज भनेको सपोज मसँग चाहिँ ओके 6 KB को छ सपोज मानौँ है, 6 KB को छ। सबै ब्लकको साइज 6 KB नै हो। यो पनि 6 KB नै हो, यो पनि 6 KB नै हो है, यो पनि 6 KB नै हो, किनकि पेजिङमा हाम्रो फिक्स साइज ब्लक्स हुन्छ, सबैको ब्लकको साइज सेम हुन्छ हैन, हामी सबैलाई थाहा छ यो सबै 6 KB को छ। सपोज मानौँ कुनै एउटा तिम्रो प्रोसेस आयो जसको साइज चाहिँ मानौँ 15 KB को छ भने यो 15 KB लाई हामीले टुक्रा गर्दाखेरि यसलाई कतिवटा पेज आवश्यक पर्छ भन्दाखेरि कतिवटा फ्रेम आवश्यक पर्छ भने यसलाई 3टा फ्रेम आवश्यक पर्छ, जसमा तिम्रो एउटाको साइज भनेको 6 KB भयो किनकि एउटा त एक्ज्याक्टली अट्यो, अर्को पनि 6 KB नै भयो तर अर्को कतिको हुने भयो 3 KB को हुने भयो। भनेपछि टोटल 15 KB लाई हामीलाई 3टा पेज आवश्यक पर्यो। त्यो भनेको सपोज मानौँ यसको एउटा P0, अर्को P1 भनौँ, अर्कोलाई P2 भनौँ। हामीलाई यहाँ 3टा पेजले एलोकेट गर्छ र यो 3टा पेजलाई हामीले यहाँनिर राख्यौँ भने फ्रेममा सपोज मानौँ P0 लाई मैले यो फ्रेममा लगेर राखेँ, P1 लाई मैले यो फ्रेममा लगेर राखेँ है, सपोज P1 लाई यहाँ फ्रेममा लगेर राखेँ, P2 लाई मैले सपोज यो फ्रेममा लगेर राखेँ भने यसले यो फ्रेम कम्प्लिटली अकुपाई भयो, यसमा नो समस्या। यो पनि कम्प्लिटली अकुपाई भयो, यसमा नि केही सरी यो पनि कम्प्लिटली अकुपाई भयो, यसमा नि केही समस्या भएन। तर यसमा तिम्रो कति अकुपाई भयो भन्दा जम्मा यसमा 3 KB मात्रै अकुपाई भयो, बाँकी रहेको 3 KB भनेको यसमा बाँकी रहेको 3 KB के भयो, यो वेस्ट हुनेवाला भयो। किनकि हामी यहाँनिर 3 KB जुन हामीसँग अभाइलेबल भएको 3 KB छ, यो 3 KB भनेको अरू कसैले युज गर्न मिल्दैन, किनकि एउटा फ्रेममा हामीले एकचोटिमा एउटालाई ल्याएर राखिसकेपछि, एउटा पेजलाई ल्याएर राखिसकेपछि त्यो पेजको ठाउँमा अरू कुनै पेज ल्याएर राख्न सक्दैनौँ र त्यो पेजको साइज चाहिँ आफैमा हेर्ने हो भने यो 3 KB को छ भने यहाँ 3 KB वेस्ट भयो। यो कन्सेप्टलाई हामीले अस्ति अलिकति कुरा गरेको थियौँ, यसको एउटा नाम दिएको थिएँ मैले, यसको बाँकी रहेको होललाई के भन्छौँ हामी, मैले नाम दिएको थिएँ, तिमीहरूलाई थाहा हुनुपर्छ, ल थाहा नभए पनि ट्राई गर न, यसलाई के भन्छ? फ्रेगमेन्टेसन भन्छ हो नि हैन? मलाई सुनिरहेको छौ? र यो फ्रेगमेन्टेसनको पनि दुईटा प्रकार थियो, मैले कुरा गरेको थिएँ। यो कुन किसिमको फ्रेगमेन्टेसन हो? कुनै पनि पेजलाई असाइन गरेको ब्लक जसमा अरू कसैलाई ल्याएर राख्न मिल्दैन, त्यसले आफूले पनि कम्प्लिटली ओगट्दैन, त्यसमा खाली ठाउँ बाँकी रहन्छ जो हामी युज गर्न सक्दैनौँ। मेमोरी खाली भएको देखिए पनि हामी त्यसलाई खाली भएको मान्दैनौँ, किनकि इम्प्लिमेन्टेसनमा त्यो खाली देखिँदैन, तर खासमा त्यो खाली छ किनकि त्यसले पुरै 6 KB युज गरेकै छैन, 3 KB मात्रै युज गरेको छ, बाँकी रहेको छ 3 KB, त्यो वेस्ट हो। त्यसलाई हामी फ्रेगमेन्टेसन भन्छौँ। त्यो कस्तो किसिमको फ्रेगमेन्टेसन हो? इन्टर्नल, यस, थ्याङ्क यू, इन्टर्नल फ्रेगमेन्टेसन। किनकि हामीले त्यस्तो फ्रेगमेन्टेसन यहाँ बन्यो जसले चाहिँ आफूलाई अपायल गरेको त्यो स्पेसमा अरू कसैलाई राख्न मिल्दैन र उसले पनि कम्प्लिटली ओगट्दैन, द्याट इज इन्टर्नल फ्रेगमेन्टेसन। यो समस्या छ। यो समस्याको समाधान गर्नलाई हामीसँग अर्को मेमोरी म्यानेजमेन्ट स्ट्राटेजी आयो, यसलाई म्यानेज गर्ने कोसिस हो, यसको समाधान गर्ने कोसिस हो। इन्टर्नल फ्रेगमेन्टेसन नराखौँ भन्ने सोचेर
हामीसँग अर्को मेमोरी म्यानेजमेन्ट स्ट्राटेजी आयो जसलाई हामी सेगमेन्टेसन भन्छौँ। सेगमेन्टेसन र सेगमेन्टेसन भनेको चाहिँ कसरी इम्प्लिमेन्ट गरिन्छ भन्ने कुराको बारेमा म तिमीसँग अब कुरा गर्न आँट्दैछु। सेगमेन्टेसनले के गर्छ भन्ने कुरा हो। सेगमेन्टेसनको मेन कन्सेप्ट चाहिँ के हो भने थोरै कन्सेप्ट यो स्क्रिनमा कुरा गर्छु अनि म अर्को स्क्रिनमा बसेर तिमीसँग कुरा गर्छु। सेगमेन्टेसनले के भन्छ भन्दाखेरि चाहिँ फिक्स साइज ब्लकै युज गरौँ तर इक्वल साइजको ब्लक युज नगरौँ भन्छ। त्यो भनेको भेरिएबल साइज अफ ब्लक युज गरौँ, फिक्स साइज ब्लक्स हो तर भेरिएबल सरी पार्टिसनिङ फिक्स गर्ने तर त्यसमा हामी के गर्छौँ भन्दाखेरि भेरिएबल साइजको ब्लक्स युज गर्छौँ भन्छ। जस्तो यो एउटा चाहिँ ठुलो छ एउटा सानो छ ब्लक यसरी बनाउने भन्छ क्या। भनेको जसलाई जति आवश्यक पर्छ त्यति मात्रै युज गर्न मिल्ने खालको ब्लक बनाउने भन्छ। कुनै एकदमै सानो कुनै एकदमै ठुलो हैन, त्यो खासमा चाहिँ तिमीले आवश्यकता अनुसार त्यसलाई प्रयोग गरौँ भनेर सेगमेन्टेसन बनाइन्छ। त्यसैले यहाँ डिफ्रेन्ट साइजको हामीसँग ब्लक्सहरू अभाइलेबल हुन्छ। भेरिएबल साइज अफ ब्लक्स यो फिक्स पार्टिसनिङ नै हो तर भेरिएबल साइज अफ ब्लक्स यसमा अभाइलेबल हुन्छ सेगमेन्टेसनको कन्सेप्ट। जस्तो अघिको केसमा जुन 3 KB आएको जुन यो टुक्रा गर्दाखेरि एउटा 6 KB अर्को 6 KB र अर्को 3 KB भएको केसमा 6 KB र 6 KB लाई 6 KB अट्ने ठाउँमै लगेर राखिदिने, 3 KB लाई 3 KB भएकै ठाउँमा लगेर राख्यो भने सपोज मानौँ यसले 3 KB यसमा 3 KB हो भने यहाँ 3 KB ल्याएर राख्यो भने यसमा होल बाँकी रहेन भन्ने कन्सेप्ट हो। यो सेगमेन्टेसनको कन्सेप्ट हो। सेगमेन्टेसनले यसरी डिल गर्ने कोसिस गर्छ। ठिक छ, यसको बारेमा फर्दर कुरा म तिमीसँग अर्को स्टुडेन्टमा बसेर कुरा गर्छु। अहिले जुन तिमीलाई मैले कोरेको कुरा छ, जुन पेजिङमा देखाएको मेरो समस्या छ, त्यो समस्या मैले यहाँ मिटिङ च्याटमा राख्दैछु। तिमीलाई एक्सेस गर्न मन लाग्छ नि त्यसमा एक्सेस गरे हुन्छ। ओके, अब सेगमेन्टेसनको कुरा गरौँ। हाउ सेगमेन्टेसन वर्क्स, हाउ सेगमेन्टेसन इज इम्प्लिमेन्टेड अथवा वाट इज सेगमेन्टेसन, त्यसको बारेमा थोरै कुरा गरौँ। सेम कुरा हो। तिमीसँग लजिकल स्पेस छ एउटा, म पेजिङको जस्तै हार्डवेयरको एउटा आर्किटेक्चर तिमीलाई बनाउने कोसिस गर्छु। मसँग यो मेरो लजिकल मेमोरी हो। ठिक छ, म माथिपट्टि लजिकल मेमोरी भनेर लेख्छु। मसँग यहाँ फिजिकल मेमोरी छ, यो मेरो फिजिकल मेमोरी हो। ओके, फिजिकल मेमोरीको साइज अहिले लजिकल मेमोरीको साइज भन्दा सानो नै हुन्छ खासमा। त्यो एक्जाम्पलको लिने बेलामा तिमी जस्तो लिन पनि सक्छौ। अब यसमा हामीसँग डिफ्रेन्ट साइज अफ यो लजिकल मेमोरी हो। लजिकल मेमोरीलाई तिमी भर्चुअल मेमोरी पनि भन्न सक्छौ। लजिकल मेमोरी मैले डट लेख्दिएँ यम भनेर, लामो धेरै लेख्यो भने पनि यहाँनिर समस्या हुन्छ मलाई। ओके, यसको अब हामी साइज डिफ्रेन्ट साइजको छ भन्ने कुरा देखाउनलाई म यसको चित्र यहाँ बनाउने कोसिस गर्छु। कुनै यस्तो छ है, कुनै ठुलो कुनै सानो कुनै ल यतिको बराबरको छ। साइज अहिले लेखौँला, मैले सकेसम्म साइज बनाउने कोसिस गरिरहेको मात्रै हो। ओके, ल यहाँनिर यस्तो किसिमको ब्लक पनि अभाइलेबल छ। यहाँनिर हामीसँग ल यस्तो किसिमको ब्लक पनि अभाइलेबल छ। ल ठिकै छ, यतिको बनाइदिउँ। त्यसैले हामीसँग सेगमेन्टेसन भनेको डिफ्रेन्ट ब्लक साइज हामीसँग अभाइलेबल हुन्छ। जस्तो मानौँ यसको साइज मैले यहाँनिर लेख्ने कोसिस गरेँ। ल यो चाहिँ हाम्रो 2 KB को छ, यो 2 KB को छ। यो हाम्रो सपोज 8 KB को हो। मेरो एजम्सन मात्रै होला, यो ठ्याक्कै मिल्नुपर्छ भन्ने छैन, एजम्सन मात्रै हो। यो सपोज 4 KB को छ। यो सपोज ल 6 KB को छ भन्नु चाहे मैले यहाँनिर। सामान्यतया ब्लकको साइज 2 को पावरमै हुन्छ, तै पनि मैले यसमा साइज राख्ने कोसिस गरेँ। यो पनि ल 6 KB कै छ। यो जम्मा 1 KB को छ सपोज। अनि यसको साइज भनेको ल सपोज 3 KB को छ भनौँ, हेर्दा उस्तै उस्तै देखियोस् भनेर हो। यसको पनि ल सपोज 3 KB नै छ र यसको फाइनलको मैले 4 KB राख्ने कोसिस गरेँ। डिफ्रेन्ट ब्लक साइज अभाइलेबल हुन्छ। किन यसले यो कन्सेप्ट इम्प्लिमेन्ट गरेको भन्दाखेरि चाहिँ सेगमेन्टेसनमा तिम्रो प्रोग्राममा तिमीले लेख्ने कम्प्युटर सिस्टमका प्रोग्राम्सहरूमा तिमीले एक्जिक्युट गर्ने प्रोग्राम्सहरूमा ती प्रोसेसहरूमा डिफ्रेन्ट पार्टहरू हुन्छ। कुनै पनि प्रोग्राममा भेरिएबल हुन्छन्, त्यहाँ सब रुटिन हुन्छ, त्यहाँ तिम्रो डेटाहरू अभाइलेबल हुन्छ। भनेको तिनीहरूको डिफ्रेन्ट साइज हुन्छ हैन, डिफ्रेन्ट पार्टको डिफ्रेन्ट साइज हुन्छ। भनेको तिम्रो प्रोग्राममा डिफ्रेन्ट सेगमेन्ट्सहरू हुन्छ, ती डिफ्रेन्ट सेगमेन्ट्सले डिफ्रेन्ट साइज लिन्छ। त्यसैले डिफ्रेन्ट साइजकै मेमोरी हामीले टुक्रा गर्न सक्यौँ भने हैन, लजिकल स्पेसमा हामीले त्यसरी टुक्रा गऱ्यौँ र त्यही अनुसारको टुक्रा हामी
फिजिकल मेमोरीमा पनि गर्छौँ भनेको हाम्रो जुन फिजिकल मेमोरी छ यो एउटा फिजिकल मेमोरी भनौँ यहाँनिर फिजिकल मेमोरी त्यो फिजिकल मेमोरीलाई पनि हामी त्यसरी नै के गर्छौँ भन्दाखेरि चाहिँ टुक्रा गर्छौँ यसको अर्थ यहाँ 2 KB अट्ने किसिमकै टुक्रा 2 KB को टुक्रा पनि हुन्छ यहाँ 2 KB कै टुक्रा पनि हुन्छ यहाँ तिम्रो 8 KB नै अट्ने टुक्रा पनि हुन्छ है मेमोरी पनि त्यसरी नै बनाइएको हुन्छ के सेगमेन्ट्सहरु त्यसरी नै डिभाइड गरिएको हुन्छ है यसलाई हामीले चाहिँ त्यही भएर यहाँनिर यिनीहरुलाई सेगमेन्ट्स भन्छौं यहाँनिर चाहिँ यो जुन नम्बरिङ जुन हाम्रो यहाँनिर सेगमेन्ट्स को कुरा गर्दाखेरि ल सपोज नम्बरिङ गरौँ यो 0 यो 1 यो 2 यो 3 यो 4 okay यो 5 सेगमेन्ट्स है यो नम्बरिङ को कुरा हो 5 यो हाम्रो 6 भयो यो 7 यो 8 हामीसँग यसमा टोटल 9 वटा सेगमेन्ट छ सेगमेन्ट को नम्बरिङ गरियो यो सेगमेन्ट्सहरुको नम्बर भयो दिस इज द सेगमेन्ट नम्बर हैन यसलाई हामी सेगमेन्ट नम्बर सेगमेन्ट भनेर भन्छौं सेगमेन्ट त्यही भएर सेगमेन्टेसनमा हामी यसलाई सेगमेन्ट नम्बर भनेर भन्छौं ह्याश भनेको नम्बर अब यहाँ त हाम्रो फ्रेम नम्बरै हो कन्सेप्ट सेमै हो फ्रेम नम्बरै हुन्छ साइज चाहिँ तिम्रो जुन साइजमा सेगमेन्ट्सहरु बनाए हुन्छन् एक्ज्याक्टली त्यो सबैलाई अट्ने किसिमकै बनाए हुन्छ यो 4 KB को बनाऊ एउटा 3 KB को बनाऊ हैन एउटा 1 KB को पनि बनाऊ त्यहाँमाथि 2 KB को बनाउने कोसिस गरेछु ओके 1 KB को पनि बनाऊ अनि हामीसँग 3 KB को पनि बनिसकेकै होला 4 KB को बनेकै छ 6 KB को पनि बनाइदेऊ 6 KB को यही होला बनाऊ त्यसैले हामीले साइज डिफरेन्ट साइज को बनाउने कोसिस गरेको छौं सपोज यो भनेको मेरो 6 KB को छ मैले एक्जाम्पल को लागि मात्रै बनाएको तिमीले हेर्नलाई सजिलो होस् भनेर मात्रै भनेको यो 6 KB को बनाएको छु यो डिफरेन्ट साइज के हामीसँग हुन्छ फ्रेम पनि हामी त्यसरी नै टुक्रा गरेको हुन्छौं 1 KB त्यसपछि यो सपोज मानौं 3 KB को छ यो मसँग छ 4 KB को एक्जाम्पल को लागि मैले एउटा कुनै हाइपोथेटिकल केस लिएको मात्रै हो यो 8 KB र यो मेरो मसँग छ 2 KB मैले सबै किसिमको टुक्राहरुलाई अट्ने किसिमले मैले के गरेको छु फ्रेमहरु टुक्रा गरेको छु र यसको पनि नम्बरिङ गरौँ फ्रेम नम्बर दिस इज द 0 दिस इज द 1 दिस इज द 2 दिस इज 3 दिस इज 3 दिस इज 4 दिस इज 5 यो सेगमेन्ट हो यो सेगमेन्ट्सहरुको यो नम्बर यो हामीले फ्रेम नम्बर यो फिजिकल मेमोरीमा हामी यसलाई फ्रेम भन्छौं दिस इज द फ्रेम नम्बर अब जुन हाम्रो फिजिकल मेमोरीमा हामीलाई कुनै पनि सेगमेन्ट ल्याएर फिजिकल मेमोरीमा हामी ल्याएर राख्दै छौं हैन हाम्रो सेगमेन्ट नम्बर भनेको हाम्रो 0 1 2 3 4 देखि 8 सम्म छ यो सेगमेन्टलाई हामीले फिजिकल मेमोरीमा राख्ने हो अब राख्दाखेरि यहाँनिर तिमीले एउटा कुरालाई जुन इन्डेक्स टेबल बनाउँछौ यसको इन्डेक्स टेबल भनेको चाहिँ सेगमेन्ट टेबल जुन बनाउँछौ त्यो सेगमेन्ट टेबल बनाउँदाखेरि तिमीले यहाँनिर सोच्नु पर्छ सेगमेन्ट टेबलको कन्सेप्ट पनि एक्ज्याक्टली सेम कन्सेप्ट हो तिमीसँग जतिवटा तिमीसँग चाहिँ लजिकल मेमोरीमा इन्ट्री छ त्यतिवटै इन्ट्री हुन्छ यसमा भनेको यसको इन्डेक्स भनेको सेगमेन्ट नम्बर नै हो यसको इन्डेक्स पेज टेबलमा पेज नम्बर त्यसको इन्डेक्स भयो जस्तै सेगमेन्ट टेबलमा पनि तिम्रो इन्डेक्स भनेको चाहिँ सेगमेन्ट नम्बर नै हो त्यसैले यो सेगमेन्ट टेबल हो अब यसमा हामीले इन्डेक्सिङ गर्दाखेरि सेगमेन्ट नम्बरै युज गर्छौं भन्न खोजेको यसमा कतिवटा इन्डेक्स हुने भयो कसैले भन्छ मलाई 9 वटा यस मेरोमा यहाँनिर स्पेस म्यानेज गर्नुपर्ने भयो अलिकति ठुलो बनाएर लेख्छु यहाँ ठ्याक्कै मिलाउनु पर्यो यसको साइज फेरि हेर्नलाई तिमीलाई अप्ठ्यारो हुन्छ 0 1 2 3 4 5 6 7 8 अझै एउटा बाँकी रह्यो यो किन चित्र फेरि बिगार्नु भनेर मैले लेख्ने कोसिस गरेको छु उस्तै देखियोस् न राम्रै देखियोस् 1 2 3 4 5 6 7 8 ओके अब त त्यतिको ल ठिकै छ भनेपछि यो हाम्रो भनेको जहिले पनि के हुन्छ भन्दा दिस इज द सेगमेन्ट नम्बर हैन यो हाम्रो सेगमेन्ट नम्बर हो त्यसैले हाम्रो इन्डेक्स भनेको जहिले पनि के हुन्छ भन्दाखेरि सेगमेन्ट नम्बर है यो सेगमेन्ट नम्बर हो त्यसैले हामीले इन्डेक्सिङ गर्दा जसरी पेज टेबलमा हामी इन्डेक्सिङ गर्थ्यौं पेज नम्बरले सेगमेन्ट टेबलमा हामी त्यसरी नै इन्डेक्स गर्छौं सेगमेन्ट नम्बरले र अब तिमीलाई कुन चाहिँ ब्लक जस्तो मानौं हाम्रो कुन चाहिँ सेगमेन्ट कुन चाहिँ फ्रेममा गएर बस्यो भन्ने इन्फर्मेसन कहाँ हुन्छ भन्दाखेरि यो सेगमेन्ट टेबलमा हुन्छ र यसमा हामीले मात्रै सेगमेन्टको नम्बर मात्रै
यहाँ राख्न सक्दैनौँ, फ्रेम नम्बर राख्न सक्दैनौँ। जुन हाम्रो यसमा इन्ट्री हामी जुन दिन्छौँ, जुन हाम्रो इन्ट्री गर्छौँ यसमा हैन, यो इन्ट्री गर्दाखेरि हामीले मात्रै फ्रेम नम्बर मात्रै राखेर पुग्छ जस्तो मलाई लाग्दैन। तिमीलाई के लाग्छ? तिम्रो कुरा सुनौ न। जसरी पेजिङमा हामीले पेज नम्बर र फ्रेम नम्बर मात्रै इन्फर्मेसन भए हामीले कुन चाहिँ फिजिकल मेमोरीको ब्लकमा गएर बस्यो भनेर हामी सजिलै भन्न सक्थ्यौँ नि, तर यसमा त्यो हामी सक्दैनौँ जस्तो लाग्छ मलाई। तिमी मलाई भन्न सक्छौ, राय दिन सक्छौ? मैले सोधेको क्वेसनको अर्थ बुझ्यौ? क्वेसन चाहिँ बुझ्यौ कि बुझेनौ? जस्तो मैले यहाँनिर यो जुन मेरो इन्ट्री हुन्छ नि, यहाँनिर जुन इन्ट्री राख्छु नि मैले, यो इन्ट्रीमा मैले मात्र सिम्पली मैले चाहिँ फ्रेम नम्बर मात्रै राखेर पुग्छ कि पुग्दैन? मैले सोध्न खोजेको त्यो हो। त्यो राखेर हामी करेक्टली इन्फर्मेसन भेट्न सक्छौँ? यहाँ मैले फ्रेम नम्बर मात्रै राखेर हुन्छ कि हुँदैन? सेगमेन्टको पनि एड्रेस चाहियो नि मेरो सर, यसमा त फेरि के चाहियो? सेगमेन्टको एड्रेस पनि चाहिएला नि त। सेगमेन्टको एड्रेस त यहाँबाट आइहाल्यो नि, दिस इज द सेगमेन्ट नम्बर। यो सेगमेन्ट यो फ्रेममा गएर बस्यो। म सपोज यहाँनिर तिमीलाई सिमुलेट गरेर देखाउने कोसिस गर्छु, ल हेर मिल्छ कि मिल्दैन तिमी मलाई भन्ने कोसिस गर ल। सपोज मानौ मलाई चाहिँ ओके, म अर्को अक्षरले लेख्छु त्यो पनि तिमीलाई सजिलो हुन्छ हेर्नलाई। सपोज मानौ मलाई यो 3 नम्बर भनेको 3 KB को हो भने चाहिँ 3 KB को एउटा फाइल यहाँ छ 6, मैले त मिलाउनु पर्यो नि, यो त यहाँनिर अहिले त मिलाउनु पर्यो, तर हामीले त प्रोग्राम अथवा भनौँ हाम्रो अपरेटिङ सिस्टमले काम गर्दा त त्यहाँ लेखेको प्रोग्रामको लजिक त मिल्नुपर्छ। हेर भने चाहिँ त्यो मिल्छ कि मिल्दैन नि थाहा पाउनुपर्छ। यो 3 KB को साइजलाई 3 KB मै राख्न मिल्छ, अरूतिर त राख्न मिल्दैन यसमा हैन। भनेको 3 KB लाई 1 KB मा लगेर त राख्न मिलेन, 3 KB लाई 2 KB मा लगेर राख्न मिलेन, 3 KB लाई 8 KB मात्रै राख्न मिल्छ, त्यो प्रब्लम भएन। तर 3 KB भन्दा माथिकोमै राख्नु पर्यो। त्यसैले मैले अहिले चाहिँ 3 KB को लाई म 3 KB कोमै लगेर राखिरहेको छु। 7 नम्बरको सेगमेन्टलाई मैले कहाँ लगेर राख्नु पर्यो भन्दाखेरि यहाँ लगेर राख्नु पर्यो। 7 नम्बरको सेगमेन्ट यहाँ छ र यो इन्फर्मेसन मैले करेक्टली कहाँ राख्नुपर्छ? यहाँ राख्नुपर्छ। भनेको 7 नम्बरको सेगमेन्टमा के गरेर बसेछ? यहाँ कुन चाहिँ फ्रेममा गएर बसेछ? 3 मा। यो इन्फर्मेसन मैले यसरी अपडेट गर्छु। यो अपडेट गरेको कुरामा त कसैलाई प्रब्लम छैन होला? हैन सर। तर मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने मैले यति मात्रै, जस्तो सेगमेन्टको नम्बर मात्रै जुन सेगमेन्ट चाहिँ जुन फ्रेममा गएर बसेको छ त्यो फ्रेम नम्बर मात्रै राखेर मैले जुन फाइनल एड्रेस निकाल्नुपर्छ, फिजिकल एड्रेस जुन हामीले एड्रेस म्यापिङको काम गरेको थियौँ पेजिङमा, तिमीलाई थाहा छ होला, त्यो फिजिकल एड्रेसको काम गर्न सकिन्छ त यसमा करेक्टली? सकिन्छ कि सकिँदैन? मैले सोध्न खोजेको कुरा त्यो हो। होला मेरो स्क्रिन केही कारणले, केही विशेष कारणले गयो होला। म फेरि यसमा आएँ, मैले अघि देखाएको कुरा म फेरि यहाँ देखाउँछु तिमीलाई। सपोज मानौँ यो 7 नम्बरको जुन हाम्रो फ्रेम छ, त्यो 7 नम्बरको फ्रेम भनेको यहाँ सरी 7 नम्बरको सेगमेन्ट हाम्रो फ्रेम नम्बर 3 मा गएर बसेछ। यो कुराको हामीले अपडेट गरेछौँ यहाँनिर, दिस इज द सेगमेन्ट नम्बर एन्ड दिस इज द फ्रेम नम्बर। 3 नम्बरको फ्रेममा 7 नम्बरको सेगमेन्ट बसेको छ। यो इन्फर्मेसन हामीले यति राखेर हामीले फिजिकल एड्रेस क्याल्कुलेट गर्न मिल्छ? मिल्छ कि मिल्दैन? मैले त्यही सोध्न खोजेँ। हेर ल, पहिले पेजिङको रिलेसन लेखौँ। पेजिङमा के थियो भन्दाखेरि फर्मुला, पेजिङकै कुरा गरौँ यहाँ। ब्लक साइज पेजिङमा यस्तो थियो, ब्लक साइज इन्टु फ्रेम नम्बर प्लस अफसेट भ्याल्यु, यो थियो है, थियो हैन? हजुर थियो। अब यहाँनिर त यो जुन ब्लक साइज छ त्यो ब्लक साइज त हामीसँग फिक्स हुँदैन होला नि त? यहाँ त सेगमेन्टेसन हुँदैन। त्यसो भए हामीले यो फर्मुला युज गरेर यहाँनिर निकाल्न सक्दैनौँ? सक्दैन। सक्दैनौँ। त्यसो भए यो हामीले राखेको इन्फर्मेसन सफिसियन्ट छैन, यति राख्दा पुग्दैन। मैले तिमीलाई सोधिरहेको छु, पुग्दैन। त्यसो भए के राख्नुपर्छ होला ल त? एनी गेसेस? अब त तिमीले धेरै कुरा भन्न सक्ने भएको हुनुपर्छ, किनकि मेमोरी म्यानेजमेन्ट स्ट्राटेजिजको बारेमा हामीले त्यत्रो धेरै कुरा गरेर आइसक्यौँ, पेजिङमा हामीले त्यति धेरै कुरा गरिसक्यौँ। त्यसो भए यो इन्फर्मेसनमा हामीले सेगमेन्टेसनमा हामीले के चाहिँ राख्नुपर्छ होला? के राख्यो भने चाहिँ अनि त्यसपछि हामीले फिजिकल एड्रेस ट्रान्सलेसन, लजिकल एड्रेसबाट फिजिकल एड्रेसमा म्यापिङ गर्नलाई हामीलाई समस्या हुँदैन। के राख्यो भने चाहिँ त्यस्तो समस्या हुँदैन? ल त सुनम, के राख्यो भने समस्या हुँदैन? ट्राई त गर।
अब जहिले पनि एउटा कुरा याद गरौँ, यो याद गर्नै पर्छ तिमीले। फेरि म यसमा अझै फर्दर जस्टिफिकेसन गर्ने कोसिस गर्छु, तिमीबाटै सुन्न पाएँ भने अझ मजा आउँछ भनेर हो खासमा। यो स्क्रिन ओके, यो स्क्रिन ओके यतिकोमा राख्दा ठिकै हुन्छ ल। यो जुन हाम्रो सिपियुले कुनै पनि एड्रेस पत्ता लगाउनको लागि चाहिँ सिपियुसँगले हामीलाई अभाइलेबल गर्ने भनेको चाहिँ डेटा के हो भन्दाखेरि जहिले पनि एस र डी हो। यस र डी कुनै पनि लजिकल एड्रेस स्पेसलाई टुक्रा केमा गरिन्छ भन्दाखेरि हामीले पेजिङमा पनि गरिसकेको छौँ, त्यही कन्सेप्ट हो एक्ज्याक्टली। हामीले टुक्रा गर्दाखेरि कुनै पनि लजिकल एड्रेस स्पेसलाई यस र डीमा टुक्रा गरिन्छ, सेगमेन्ट र अफसेट भ्याल्यु। जसरी हामीले चाहिँ कुरा गरिरहेको थियौँ योभन्दा अगाडिको सेसनमा पेजिङमा, तिमीलाई याद छ जस्तो लाग्छ मलाई, याद नभए पनि मैले फेरि तिमीलाई सम्झाउने कोसिस गरेँ। हामीले 32 बिटको कुरा गर्दै, एउटा इक्जाम्पल 32 बिटको कुरा गरौँ, 20 बिट र हामीले 12 बिटमा टुक्रा गर्थ्यौँ। त्यहाँनिर 12 भनेको अफसेटको लागि छुट्याउँथ्यौँ, त्यो भनेको 4 KB साइजमा छुट्याउँथ्यौँ, त्यसलाई अफसेट भनेर भन्छौँ हामी यहाँ। साइज 12 बिट त्यहाँ साइजको लागि छुट्यो। 20 बिट्स भनेको हाम्रो नम्बर अफ सेगमेन्ट्सको लागि छुट्टिएको थियो, नम्बर अफ पेजको लागि छुट्टिएको थियो। यहाँ पनि एक्ज्याक्टली लजिकल एड्रेस स्पेसलाई सेगमेन्ट र तिम्रो अफसेट भ्यालुमा टुक्रा गरिन्छ। यो केसमा पनि सेम कन्सेप्ट हो। दिस इज दि अफसेट भ्यालु हैन, यो अफसेट भ्यालु भनेको यो ब्लकको साइज हो, अफसेट भ्यालु भनेको यो केसमा डी भनेको। तर यहाँ के हुन्छ भन्दा अफसेट भ्यालुको रेन्ज भनेको यहाँ 4 KB को बिट्विनमा हुन्छ अनि यहाँ 8 KB को बिट्विनमा हुन्छ, यहाँ 2 KB को बिट्विनमा हुन्छ। त्यसैले यो डी को भ्यालु पनि सेगमेन्ट चुज गरे अनुसार फरक फरक हुन सक्छ यसको भ्यालु, हो कि हैन, सेगमेन्टेसनमा। त्यसैले हामीले जुन पेजिङमा फिक्स साइज राख्थ्यौँ नि 12 बिट हुन्छ भने चाहिँ 12 बिटै हुन्छ भनेर भन्थ्यौँ नि त्यसको साइज सेगमेन्टको, त्यो सेगमेन्टेसनमा मिल्दैन। सेगमेन्टेसनमा किन मिल्दैन भने यसले त डिफ्रेन्ट साइज बनाएको छ। भेरिएबल साइज बनाउने बित्तिकै कहिले यहाँ 12 बिट होला भनेको कुनै 4 KB को होला, कुनै 2 KB को होला, त्यो भनेको 2 को पावर 11 होला, कुनै 1 KB को होला, 2 को पावर 10 होला नि हैन। हजुर सर। अब यो 6 KB र 3 KB चाहिँ मिल्दैन, त्यही पनि यहाँ बनेको छ। त्यो यसरी कुरा गर्न मिल्दैन मैले, तर तिमी त्यो रेन्जको कुरा हामीले यहाँबाट यसरी बुझ्नु पर्यो। अब तिमीले मलाई भन्नु पर्यो के भने ट्राई त गर कम्तीमा, एटलिस्ट यत्रो धेरै हामी कुरा गरिसक्यौँ भने चाहिँ सिपियुले जुन एड्रेस ट्रान्सलेसन गर्दाखेरि जुन उसले आफ्नो लजिकल एड्रेस स्पेसलाई एस र डीमा टुक्रा गरेको हुन्छ, यो एड्रेसलाई हामीले चाहिँ यहाँसम्म पुर्याउनलाई भनेको हामीले कहाँनिर छ त यसको एड्रेस त चाहियो नि त। अब यहाँनिर त यतिकै गफ दिएर भएन, चित्रमा हेरेर यो एड्रेस हो भनेर भन्न त भएन। त्यसलाई हामीले जुन लजिकल एड्रेस स्पेस हामीलाई चाहिएको छ, त्यो लजिकल एड्रेस स्पेस यो जुन हाम्रो सेगमेन्टेसन को जुन लजिक छ त्यसमा हामी कसरी फाइन्ड आउट गर्छौँ, हाउ वी क्यालकुलेट फिजिकल एड्रेस, त्यो पत्ता लगाउन लागि मेरो यो सेगमेन्ट टेबलमा के इन्फर्मेसन हुन जरुरी छ मैले त्यो सोधिरहेको। यति मात्रै इन्फर्मेसन भएर पुग्छ। We can store only frame numbers or not। मैले यहाँ लगभग एन्सर भनिसकेको छु, तिमीले ट्राई गर्दैनौ, ट्राई गर्ने कोसिस गर मात्रै भन्न खोजेको, सुन्न चाहेको क्या। तिमीलाई के लाग्छ यदि तिमीले यो केही पनि भन्दैनौ, तिमीले योभन्दा अगाडिको पेजिङको बारेमा कहीँ पढ्दै पढेनौ, मेरो क्लास मात्रै सुन्यौ, मेरो क्लास मात्रै सुनेर हुँदैन के। तिमीले मलाई केही न केही त भन्ने कोसिस गर, थाहा छैन के भन्दैनौ जसमै जस्तो लाग्यो मलाई। अब मेरै कुरा सुन, तिमीलाई सेगमेन्टेसनमा सेगमेन्ट टेबलमा फ्रेम नम्बर मात्रै भएर पुग्दैन, तिमीलाई अर्को पनि एउटा इन्फर्मेसन चाहिन्छ। त्यसैले सेगमेन्ट टेबलमा दुईटा पार्ट हुन्छ। एउटा पार्ट भनेको चाहिँ तिम्रो के हुन्छ, फ्रेम नम्बर हुन्छ। यो पार्ट दिस इज द फ्रेम नम्बर, हामी यसमा फ्रेम नम्बर राख्छौँ। फ्रेम नम्बरलाई FR मात्रै लेखेँ ल मैले, तिमीलाई यहाँनिर सानो ठाउँ भएको भएर मैले यसरी लेखेँ फ्रेम नम्बर। अर्को चाहिँ ओके यो कलरहरूको युज गरौँ ल, तिमीलाई हेर्न सजिलो हुन्छ। फ्रेम नम्बर देखिन्छ नि हैन, र यो अर्को के पार्ट राख्नुपर्छ होला। अब यति भइसकेपछि चाहिँ भन न, अर्को के पार्ट राख्नुपर्छ होला। सेगमेन्ट साइज हो सर। यस, सेगमेन्ट साइज हामीलाई चाहिन्छ क्या त्यो। त्यसलाई हामी यहाँ सेगमेन्ट साइज भनेर साइज नभनेर त्यही कुरालाई हामी यहाँ चाहिँ लिमिट भन्छौँ, अथवा नाम तिम्रो इच्छा हो, जे राखे पनि हुन्छ। ठिक छ, ठिक छ सर। ओके। किनभने
मलाई त यहाँ त सपोज कुन चाहिँ साइजको सेगमेन्ट हो भन्ने कुरा थाहा हुँदैन नि त। यो फ्रेम नम्बर मात्रै राखेर त भएन, त्यसैले त्यो सेगमेन्टको साइज कति चाहिँ हो त, यसको लिमिट हामीलाई थाहा हुनुपर्छ। यो लिमिट कसको लिमिट राखेको भन्दाखेरि यो फ्रेम नम्बरको लिमिट राखेको हो नि त होइन। जस्तो कि मानौँ मलाई अघिको केसमा मैले योनिर 7 को एक्जाम्पल दिइरहेको थिएँ तिमीलाई, 7 को एक्जाम्पल दिइरहेको थिएँ भने मेरो 3 नम्बरको फ्रेममा 7 गएर बसेको छ भन्ने कुरा मैले जुन गरिरहेको छु, त्यो इन्फर्मेसन मैले स्टोर गर्दा कसरी स्टोर गर्नुपर्छ यहाँ भन्दाखेरि मेरो यहाँ 3 नम्बरको फ्रेममा गएर बसेछ, यसको लिमिट भनेको यसको साइज भनेको कति छ, 3 KB छ, त्यो मैले भन्नुपर्छ नि त। अनि पो मलाई त्यसपछि अफसेट भ्यालु फाइन्ड आउट गर्न सजिलो हुन्छ। यो इन्फर्मेसन यसरी हामीले निकाल्न सक्छौँ। ओके, अब सेगमेन्टेसनको अब म यसलाई कम्प्लिट गर्छु इन्फर्मेसन। ओके, अब मैले अघि जुन तिमीलाई हाम्रो लजिकल एड्रेस जुन स्पेस छ त्यसलाई हामीले टुक्रा गरेको हुन्छौँ केमा, यस र डीमा टुक्रा गरेको हुन्छौँ। लजिकल एड्रेस जसरी पी र डीमा गरेको हुन्थ्यौँ त्यसरी एस र डीमा गरेका हुन्छौँ। डी इज द अफसेट भ्यालु, यस इज द सेगमेन्ट नम्बर, यस इज द सेगमेन्ट नम्बर, डी इज द अफसेट भ्यालु, यो तिमीलाई थाहा छ। अब हामी सबैभन्दा सुरुमा के गर्छौँ भन्दाखेरि यो सेगमेन्ट नम्बरलाई लिएर हामी कहाँ जान्छौँ, हामी यो सेगमेन्ट टेबलमा जान्छौँ। सेगमेन्ट नम्बरलाई लिएर हामी सेगमेन्ट टेबलमा जान्छौँ। सेगमेन्ट नम्बरलाई लिएर है, यहाँ हेर, सेगमेन्ट नम्बरलाई लिएर हामी सेगमेन्ट टेबलमा जान्छौँ। सेगमेन्ट नम्बरलाई लिएर हामी सेगमेन्ट टेबलमा जाँदाखेरि हामीले यहाँबाट हामीले खोज्न चाहेको सेगमेन्ट, जस्तो यो केसमा मैले खोज्न चाहेको सेगमेन्ट भनेको यो सेगमेन्टलाई मैले खोज्न चाहेको छु, यो कहाँ छ, यसको मलाई एड्रेस चाहिएको छ। मलाई एक्जाम्पलको लागि मैले एउटा चुज गरेको है, अघि जुन एक्जाम्पल दिएको थिएँ म त्यो एक्जाम्पलमा छु भनेपछि मैले यहाँबाट सेगमेन्ट नम्बरबाट मैले के पाउँछु, मैले फ्रेम नम्बर पाउँछु नि है। हजुर हजुर सर, आई विल गेट द फ्रेम नम्बर, मैले यहाँबाट फ्रेम नम्बर त पाउँछु भनेको यहाँबाट मेरो निस्किँदाखेरि फ्रेम नम्बर निस्किन्छ। मैले फ्रेम नम्बर पाएर मात्रै पनि पुग्दैन, मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ गलत ठाउँमा यो इन्फर्मेसन राखेको नि हुनसक्छ, त्यसैले मैले यो अफसेट भ्यालुलाई चेक गर्नुपर्छ। अफसेट भ्यालुलाई कोसँग चेक गर्छु भन्दाखेरि म यसलाई माथिबाट तान्छु ल, यो लाइनलाई अफसेट भ्यालुसँग कसलाई चेक गर्छु भन्दाखेरि आई सुड चेक विथ दिस भ्यालु भनेको यो लिमिट भ्यालुसँग मैले चेक गर्नुपर्छ, यो भ्यालुसँग मैले कम्पेयर गर्नुपर्छ, यो भ्यालुलाई म यसलाई कम्पेयर गर्छु। ठिक छ, कम्पेयर गर्नको लागि मैले यहाँनिर के लेख्छु भन्दाखेरि चाहिँ मैले अलिकति ओके डिसिजन मेकिङको लागि हुन त तिम्रो डायमन्ड सेप युज हुन्छ फ्लो चार्टमा, तर मेरो यो फ्लो चार्ट होइन, त्यसैले मैले चाहिँ यहाँनिर के गरेँ भन्दाखेरि ओके फ्लो चार्टै राखिदिए पनि हुन्छ, इन्फर्मेसन लेखे पनि हुन्छ, तिम्रो इच्छा हो, केही फरक पर्दैन, यसैमा बसेर डिल गरे पनि हुन्छ। अन्त मलाई यहाँ बनाउन चाहिँ अप्ठ्यारो हुन्छ भनेर मैले चाहिँ सर्कुलरै युज गरेँ ल, हुन्छ। ओके, मैले यहाँबाट आएको जुन डी को भ्यालु छ, मैले यहाँबाट आएको जुन भ्यालु लिमिटको भ्यालु छ, मैले यहाँनिर के कम्पेयर गर्नुपर्छ भन्दाखेरि चाहिँ अलिकति ठुलो बनाउँछु थोरै, यहाँनिर लेखेको पनि क्लियर होस् भन्नलाई मैले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ डी को भ्यालु चाहिँ लेस देन इक्वल्स टु लिमिट हो कि होइन मैले चेक गर्नुपर्छ। ठिक छ, त्यसको साइज बराबरको हो कि होइन। अफसेट भ्यालु, अफसेट भ्यालु भनेको त ओहो मैले कोरेको कुरा सबै हरायो, सरी, यो मेरो अलिकति टेक्निकल प्रब्लम हुन्छ कहिलेकाहीँ यो स्क्रिनमा, त्यसैले मैले फेरि बनाएँ ल। ओके, मलाई फेरि सुधार्ने मौका दिएको होला होइन, ठिकै छ, मैले सुधार्ने कोसिस गर्छु। ओके, मसँग सेगमेन्ट भ्यालु छ यहाँनिर देखिन्छ है यो चित्रमा, देखिन्छ सर। ओके, भन है, सानो भयो अक्षर भने मलाई भन्न खबर गर। ओके, म अब यसको चित्र अलिकति अघि क्रस भएको थियो, मैले यो लेभलमा आएर यतै आएर बनाउने कोसिस गर्छु। म त्यो चित्र फेरि कोरौँला। मलाई चाहिँ यो टेबलमा सेगमेन्ट टेबलमा म एसलाई लिएर जान्छु। ठिक छ, म एसलाई लिएर जान्छु भनेको सेगमेन्ट नम्बरलाई लिएर जान्छु। यहाँबाट म के निकाल्छु भन्दाखेरि चाहिँ म फ्रेम नम्बर निकाल्छु यो टेबलबाट। मैले अघिको केसमा मैले डिल गरेको जुन हाम्रो भ्यालु थियो त्यही भ्यालुमा बसेर म यहाँ काम गर्दैछु। मैले 7 नम्बरको सेगमेन्ट 3 नम्बरको फ्रेममा राखेछु। मैले 7 नम्बरको सेगमेन्टमा 3 नम्बरको फ्रेममा लगेर राखेको छु। मैले थाहा पाइसकेको छु यो इन्फर्मेसन। मसँग यसमा अर्को पनि डेटा स्ट्रक्चर अभाइलेबल हुन्छ, अर्को पार्ट पनि अभाइलेबल हुन्छ। त्यो भनेको मलाई लिमिटको भ्यालु पनि अभाइलेबल हुन्छ। यो फ्रेम नम्बर हो, दिस इज द फ्रेम नम्बर एन्ड दिस इज द लिमिट। यसको साइज होइन, तिमी साइज भन्न सक्छौ, तिम्रो इच्छा। त्यो लिमिट भन्यो भने चाहिँ त्यसको लिमिट कतिसम्म हामीले राख्न सक्छौँ भन्ने कुरा यसको थाहा हुन्छ भन्ने कन्सेप्ट हो।
अब यसबाट ट्रान्सलेट भएर आएको जुन इन्फर्मेसन छ त्यो ट्रान्सलेट भएर आएको इन्फर्मेसनसँग हामी के गर्छौँ भन्दाखेरि चाहिँ ओके हामी कम्पेयर गर्छौँ यो भ्यालु र यो भ्यालुलाई यहाँबाट आएको जुन हाम्रो लिमिटको भ्यालु छ त्यो लिमिट भ्यालुसँग हामी कम्पेयर गर्छौँ ओके लिमिट भ्यालु हामी कम्पेयर गर्छौँ अलिकति सुधार्ने मौकै आएको हो यो मैले यसलाई ओके ठिक छ मैले अघि डायमन्ड सेप नबनाउनलाई इच्छा राखेको थिएँ म डायमन्ड सेपै बनाइदिन्छु तिमीलाई हेर्न नि सजिलो हुन्छ डिसिजन मेकिङको लागि युज गरेको छ भनेर हेर्नै सजिलो हुन्छ मैले डायमन्ड सेपै बनाएर ओके यसमा हामीले कम्पेयर गर्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले डी को भ्यालु जुन छ त्यो डी को भ्यालुसँग चाहिँ हामी केलाई कम्पेयर गर्छौँ भन्दाखेरि यो लिमिटको भ्यालुलाई हामी कम्पेयर गर्छौँ है किन भन्दाखेरि चाहिँ डी को भ्यालु चाहिँ यदि लिमिट भन्दा सानो भयो भने मात्रै हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो केसमा यदि यो कन्डिसन ट्रु भयो भने यस अर नो भन्ने कुरा हामी यसमा चेक गर्छौँ ठिक छ डी को भ्यालु चाहिँ लिमिट भन्दा सानो भयो भने म यसको अलिकति यतापट्टिबाट लेख्छु यस अर नो भन्ने कुरा हुन त यो हाँगो र यो हाँगो युज गर्नुपर्ने हो मैले हैन अब तर मैले चाहिँ यहाँनिर तिमीलाई यसरी नै देखाउन चाहे यहाँनिर ठिक छ यो रातो देखिन्छ होला सायद यो नो भनेर यहाँ लेख्न चाहेको है नो नो भयो भने के हुन्छ यदि डी को भ्यालु चाहिँ लिमिट भन्दा सानो भएन भने के हुन्छ यो अफसेट भ्यालु चाहिँ जस्तो मानौँ हाम्रो ब्लकको साइज चाहिँ यहाँनिर यो केसमा त कति छ भन्दा 3 KB छ नि त हैन यो केसमा हाम्रो 3 KB छ अब यहाँ त 3 3 भएछ फेरि तिमीले चाहिँ दुईटै 3 भयो भनेर त्यस्तो बुझ्लौ यहाँ चाहिँ ठ्याक्कै त्यस्तै भएछ है यो 3 KB छ भनेपछि हाम्रो जुन लिमिटको साइज छ 3 KB यो 3 KB भन्दा चाहिँ डी चाहिँ सानो भएन भने के बुझ्नु पर्यो यसलाई के बुझ्नु पर्छ एड्रेसिङ एरर हो किन भन्दा हामी त्यसलाई एड्रेसिङ गर्न सक्दैनौँ किन सक्दैनौँ भन्दाखेरि चाहिँ सपोज मानौँ उल्टो सेगमेन्ट लगेर राखेर छ कसैले त्यस्तो पनि हुन सक्छ कहिलेकाहीँ हामीले प्रोग्राममा त्यस्तो हुन सक्छ त्यस्तो केसेस भनेर हामीले त्यो कुरालाई डिल गर्नुपर्छ जस्तो मानौँ 3 KB को यो सेगमेन्ट चाहिँ मैले 2 KB अट्ने ठाउँमा लगेर राख्ने कोसिस गरेको रहेछु भने त्यो एड्रेसिङ एरर हुन्छ किनकि 3 KB त 2 KB मा अट्ने कुरै भएन 3 KB लाई 2 KB मा राख्नै सकिदैन यो समस्या यसमा आउन सक्छ त्यसैले यो कन्डिसनलाई हामीले यहाँनिर चेक गर्नुपर्छ यो हामीले चेक गर्ने कोसिस गरेको अब यदि हो भने चाहिँ यस हो भने चाहिँ हामीले के गर्नु पर्यो यदि यस यो कन्डिसन ट्रु हो भने हामीले के गर्नु पर्यो भन त सुनौ मेरो स्क्रिन देखिरहेको छैनौ छ सर देखेको यस हो भने हामीले के गर्नु पर्यो यहाँबाट आएको जुन अफसेट भ्यालु छ त्यो अफसेट भ्यालु हामीसँग भएको जुन कन्टेन्ट छ यो जुन हाम्रो लिमिटको कन्टेन्ट छ यो कन्टेन्टलाई हामीले के गर्नुपर्छ अब चाहिँ जाँदाखेरि यो यसमा हामीले जुन फ्रेम नम्बर फाइन्ड आउट गर्ने कुरामा चाहिँ हामी के गर्नुपर्छ यदि हो भने हामीले के गर्नुपर्छ फिजिकल मेमोरीमा लोड हुनु पर्यो अब हो भन्नु सर के चाहिँ के गर्नु पर्यो भन न चाहिँ फिजिकल मेमोरीमा चाहिँ लोड हुनु पर्यो भन्ने कुरा यस यस यहाँबाट आएको जुन हाम्रो भ्यालु छ त्यो भ्यालु भनेको चाहिँ यसरी डिल गर्छौँ अब यहाँ म यसको चित्र यहीँ बनाउँछु ल ओके यहाँनिर बनाऊ हामीले त्यसो भए यहाँबाट आएको भ्यालु चाहिँ अलिकति यतैपट्टि बनाऊ यो हाम्रो भ्यालु भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँबाट हामीले निकालिसकेको छौँ के निकालिसकेको छौँ सेगमेन्ट नम्बर एसडी भनेको ट्रान्सलेट भएर यहाँबाट आइसकेको छ यहाँबाट हामीसँग आइसकेको भ्यालुलाई हामी यसरी लेखौँ चित्रै बनाऊ यसरी ठ्याक्कै है यो हाम्रो भ्यालु आइसकेको छ यसबाट आएको भ्यालु भनेको हाम्रो के भयो यहाँनिर अब फ्रेम नम्बर आइसक्यो दिस इज द फ्रेम नम्बर एफ लेखेँ मैले एन्ड दिस इज द अफसेट भ्यालु यो अफसेट भ्यालु हामी त्यहाँबाट आइसकेको छ त्यो लिमिट जुन हाम्रो भ्यालु छ त्यो लिमिट भनेकै अफसेट भ्यालु भयो यहाँनिरबाट हामीले डिटरमाइन गर्न सक्यौँ यो हामीले यसको जुन कन्सेप्ट हामीले निकाल्न सकेको कन्सेप्ट छ त्यो कन्सेप्ट हामीलाई चाहिँ यो जुन हाम्रो लिमिटको भ्यालु हामीले जुन निकालेको छौँ त्यो भ्यालुलाई हामीले यहाँबाट निकालेको जुन हाम्रो लिमिट भ्यालु छ त्यो लिमिट भ्यालुलाई हामीले यहाँनिर के गर्छौँ यो इन्फर्मेसनबाट हामीले रिट्राइभ गरेर यसमा हामी पुग्छौँ भनेको हाम्रो सेगमेन्टेसनको हाम्रो फाइनल हामीले यहाँबाट फिजिकल एड्रेस हामी यहाँबाट ट्रान्सलेट गर्न सक्छौँ ठीक छ सर सकिन्छ सर अब यो जुन हाम्रो डी छ यो डीलाई हामीले यहाँबाट ल्याउँछौँ अनि यहाँबाट आएको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसनलाई हामी फाइनल हाम्रो फिजिकल एड्रेस हामी त्यहाँबाट पत्ता लगाउने कोसिस गर्छौँ ठिक छ ठीक छ सर ओके
त्यसो भए मैले यहाँबाट एड्रेस ट्रान्सलेसन गर्न सक्छु अब त्यसो भए सेगमेन्टेसनको यो ट्रान्सलेसन गर्न सक्छु यो केसमा भन त हामीले अब यसमा रिलेसन के लेख्न सक्छौं सुनौ न रिलेसन सर रिलेसन त चाहियो होला नि त अब हामीले त्यही डी लाई लिएर यहाँ आउने हो अनि त्यसपछि डी को भ्यालु निकाल्ने हो कि के गर्ने हो मलाई थाहा छैन मैले त्यही सोध्न खोजेको तिमीलाई डी को भ्यालु त निकाल्ने होला नि यताबाट आउने होला नि सर होइन र डी भनेको अफसेट भ्यालु हो जस्तो मानौं यो केसमा हामीलाई 3 केबी को अफसेट भ्यालु हामीले निकाल्न सक्छौं हैन 3 केबी को अफसेट भ्यालु हामीसँग छ त्यो अफसेट भ्यालु भनेको 3 केबी कै रेन्जमा पर्छ त्यो 3 केबी भनेको त यही रेन्ज त हो नि सपोज मानौं यसमा आएको कुनै एउटा 500 को एड्रेस मलाई फाइन्ड आउट गर्नु छ भने त्यो कसरी फाइन्ड आउट गर्न सक्छ अब मलाई सपोज 500 को एउटा एड्रेस चाहिएको छ भने त्यो 500 को एड्रेस कति हुन्छ भन्ने चाहियो नि त मलाई मैले त सोध्न खोजेको यो हो नि त तिमीलाई 500 को एड्रेस मलाई चाहियो नि त यहाँ रे यो 500 भनेको कति हुन्छ जस्तो यो ब्लकमा 6 यो ब्लकमा 7 नम्बरको कुरा गर्दैछु म यो ब्लकमा सपोज मानौं मलाई 500 नम्बरको एलिमेन्टको इन्स्ट्रक्सनको मलाई फिजिकल एड्रेसमा कहाँ गएर लोड भएको छ भन्ने कुरा मलाई चाहिएको हो नि त अफसेट भनेको त यो हो नि त खासमा हैन यो 500 कहाँ गएर लोड भएको भन्ने चाहियो यो यहाँ गएर लोड भएको छ भनेपछि यसको सेगमेन्ट नम्बर यो इन्फर्मेसन यहाँनेरि छ भने यो सेगमेन्ट नम्बरको मलाई यहाँनेरि के चाहियो भन्दाखेरि यसको 500 कहाँ गएर बस्छ भन्ने कुरा चाहियो नि है हो सर त्यसैले कसरी निकाल्न सकिन्छ त यो कन्टेन्ट जसरी हामीले पेजिङमा सिम्पल वेमा हामी सिधै भन्न सक्थ्यौं पेजिङमा हामीले के भन्न सक्थ्यौं ब्लक साइज भन्न सक्थ्यौं यहाँ त्यो सक्दैनौं हामीले त पेजिङमा सिधै फ्रेम नम्बरसँग मल्टिप्लाई गर्दिन्थ्यौं सिधै अफसेट भ्यालु यसमा जोड्दिन्थ्यौं यसमा हामी त्यो गर्न सक्दैनौं होला सक्छौं त सकिदैन सर यसमा यो लिमिट भनेको हाम्रो भ्यालु जुन हाम्रो लिमिट आएको छ त्यो लिमिट भनेको ब्लक साइज हो र होइन यो के हुनु पर्छ सुनम न तिमीलाई मैले यत्रो बेर एक्सप्लेन गर्दा पनि तिमीले कहीँ फ्ल भेट्दैनौ क्या कति कुराहरू तिमीलाई भन्ने कोसिस गरिरहेछौ तिमी कहिले फ्ल भेट्दैनौ त्यो कसरी निकाल्ने हाम्रो मेन उद्देश्य यही हो आजको क्लासको मेन उद्देश्य हामी यो कसरी निकाल्न सक्छौं हाउ इन पेजिङ वी क्यान क्याल्कुलेट लाइक दिस एन्ड इन सेगमेन्टेसन हाउ वी क्यान क्याल्कुलेट यो जुन मेमोरी ब्लकको एड्रेस हामी निकाल्नु पर्ने छ यो मेमोरी एड्रेस यसको यो एड्रेस निकाल्नलाई हामीलाई सबैको साइज सेम हुँदा पो हामी सजिलै निकाल्न सक्छौं त यहाँ त डिफरेन्ट साइज छ यो ब्लक कुन स्टार्टिङ एड्रेसबाट सुरु भयो भन्ने पहिले थाहा पाउनु पर्छ होला नि त कि पर्दैन पर्दैन यो कहाँबाट सुरु हुन्छ यो कहाँबाट सुरु हुन्छ यो कहाँबाट सुरु हुन्छ यो कहाँबाट सुरु हुन्छ हामीलाई थाहा हुनु पर्छ होला नि त कुन चाहिँ ब्लक कहाँबाट सुरु हुन्छ अनि थाहा हुनु पर्ला नि त कि पर्दैन ब्लक कहाँबाट सुरु हुन्छ डिफरेन्ट साइजको ब्लक भएपछि त्यसको हामीलाई स्टार्टिङ एड्रेस त चाहियो होला नि त एड्रेस अफ सेगमेन्ट स्टार्टिङ एड्रेसै नभइकन त हामी निकाल्न सक्दैन होला नि त कुन चाहिँ ब्लकमा बस्यो भन्ने कुरा थाहा पाएर मात्रै त हुँदैन होला नि त त्यो ब्लकको स्टार्टिङ एड्रेस पनि त चाहिन्छ होला नि त चाहिन्छ होला नि हैन चाहिन्छ सर चाहिन्छ त्यसो भए हाम्रो क्याल्कुलेसन के हुनुपर्छ होला स्टार्टिङ एड्रेस अफ सेगमेन्ट तिम्रो आवाजै मैले क्लियरली सुनेन हाम्रो क्याल्कुलेसनमा के हुनुपर्छ होला हामीलाई के चाहिन्छ भन्दाखेरि इन्फर्मेसन हामीले फ्रेम नम्बर मात्रै पत्ता लगाएर पुगेन त्यो फ्रेम नम्बरको स्टार्टिङ एड्रेस त हामीलाई चाहिएला नि त हो सर हो त्यो भन न त त्यसको बेस एड्रेस हामीलाई चाहिन्छ बेस एड्रेस
हो कि हैन? हजुर सर। चाहिन्छ है। त्यो बेस एड्रेसको हामीलाई के चाहिन्छ? बेस एड्रेसमा हामी के गर्नुपर्छ? हाम्रो अफसेट भ्यालु जोड्नुपर्छ होला। हजुर सर। होला नि है? हो सर। हो। त्यसैले हामीलाई निकाल्नु पर्ने जुन कन्सेप्ट छ, जुन डी हामीले निकाल्नु पर्ने छ, त्यो डी निकाल्दाखेरि हामीलाई के चाहिन्छ? बेस एड्रेसमा हामीले डी जोड्न सक्ने हुनुपर्छ। त्यसो भए हाम्रो यो डेटा स्ट्रक्चरमा यो भनेको लिमिट भनेको के हुनुपर्छ? सुनौँ न। नभन्ने? हजुर हामीले त क्याल्कुलेसन गर्दाखेरि हामीलाई बेस एड्रेस त चाहिन्छ होला नि त यहाँनिर, हैन? मैले तिमीलाई क्वेसन सोधिरहेको छु है, म एन्सर भनिरहेको छैन। मैले तिमीलाई अघि जुन एक्सप्लेन गर्ने कोसिस गरेको थिएँ त्यसमा मैले तिमीलाई एउटा कुरा कम्प्लिटली भनेको छैन के, त्यही कुरा तिमीले पत्ता लगाऊ मात्रै भन्न खोजा हो। तिमी सुन्छौ कि सुन्दैनौ भन्ने कुरा पनि थाहा पाउने कोसिस हो। अथवा यो आर्किटेक्चरमा मैले तिमीलाई एक्सप्लेन गरेको कुरा हो मात्रै भन्छौ तिमीहरू, त्यही भएर त्यो हो पनि कसरी हो भन्ने कुरा मात्रै तिमीले कसरी सोध्छौ, त्यसमा फ्ल भयो भने यो त यस्तो हुन्छ, यस्तो समस्या आउनुपर्ने हो सर भनेर भन्नुपर्ने जस्तो लाग्थ्यो मलाई अघि नै। त्यो भनेनौ, त्यसैले मैले तिमीलाई यहाँनिर यसरी सोध्ने कोसिस गरेँ। फेरि मैले सुरुवातमा पनि यही क्वेसन सोधेको थिएँ, अन्तिममा आएर यही क्वेसन सोधिरहेको छु है। मेरो टाइम कति बाँकी छ? कसैले भन्न सक्ने हो यो कुरा? जस्तो कि मैले जुन अफसेट भ्यालु मैले यहाँनिर जस्तो 500 मैले फाइन्ड आउट गर्नुपर्ने छ, मलाई यहाँ भएको 500 मलाई फाइन्ड आउट गर्नु छ भने त्यो बेलामा यो 500 फाइन्ड आउट गर्नको लागि यो ब्लकमा गएर बस्यो भन्ने इन्फर्मेसन मलाई यहाँबाट थाहा भयो। मैले यहाँनिर यो ब्लकको साइज मात्रै राखेर इन्फर्मेसन राखेर इन्फर्मेसन फाइन्ड आउट गर्दाखेरि मैले यो 500 कहाँ छ भन्ने कुरा म सजिलै पत्ता लगाउन सक्छु भन्दा सक्दिनँ भनिसक्यौ तिमीले। अब सक्दैन भने मलाई के चाहिने रहेछ भन्दाखेरि चाहिँ बेस एड्रेस चाहिने रहेछ। बेस एड्रेस भयो भने मात्रै यो इन्फर्मेसन म पत्ता लगाउन सक्ने रहेछु भन्ने कुरा थाहा भयो। त्यसो भए बेस एड्रेस जुन हामीलाई थाहा भएको जुन बेस एड्रेस छ, त्यो बेस एड्रेसको जुन हाम्रो इन्फर्मेसन छ, त्यो बेस एड्रेसको इन्फर्मेसन कहाँ छ, कसरी राख्ने अथवा कहाँ राखेको हुन्छ, त्यो इन्फर्मेसन कहाँबाट आउँछ, त्यो इन्फर्मेसन नभइकन हामीले कसरी पत्ता लगाउन सक्छौँ यो ब्लकमा यो ठाउँमा 500 भनेको कहाँ छ? त्यसको एड्रेस त ट्रान्सलेट गर्नु पर्यो नि त। फाइनल्ली हामीलाई एड्रेस ट्रान्सलेसनको लजिक त चाहियो। सेगमेन्टेसन इम्प्लिमेन्ट गर्छ भने त्यो कुरा त तिमीले भन्नु पर्यो, किनकि भेरिएबल साइज भएपछि यो समस्या जुन हामीले देखेको छौँ पेजिङमा नभएको समस्या, त्यो समस्यालाई समाधान गर्नलाई हामीले यो जुन सेगमेन्ट टेबल बनाउने कोसिस गरेका छौँ, यसमा हामीले जुन लिमिट राख्छौँ भनेको छौँ, यो लिमिट भनेको के हो खासमा, यसको इन्फर्मेसन हामीले राख्न खोजेको के हो, त्यो मैले भन्न खोजेँ तिमीलाई। अथवा यो नामै मैले गल्ती चुज गरेँ कि लिमिटै राखिनँ कि बा अरू नै कुनै नाम राख्नु पर्थ्यो कि? कसैले केही नभन्ने? लिमिट त ठिक छ सर, लिमिटै हो त्यो। ओके ओके, मलाई एउटा कुरा सोध्न मन लाग्यो यहाँनिर। मैले यो कोरेको स्क्रिन म यहीँ सेयर गर्छु। 25 पो भइसकेछ। ओके, एउटा टास्कै दिन मन लागिरहेको थियो मलाई, यही टास्क दिन मन लागिरहेको थियो। सुरुवातमा कोही आएन, अहिले त हामीसँग 9 जना रहेछौँ। 9 जना होइन, अझै बढी रहेछौँ। त्यही पनि कोही 11 जना रहेछौँ, त्यही पनि कोही बोल्दैन। यतिकै आउँछौ क्लासमा, त्यही भएर रमाइलो हुँदैन यो। ओके, मैले यहाँनिर तिमीलाई सोध्न खोजेको कुरा, यो तिम्रो जुन मैले तिमीलाई समस्या जुन क्रिएट गरेको छु, यो समस्या क्रिएटै गरे हो मैले तिमीलाई, हैन? यो जुन क्रिएट गरेको समस्या छ, यो समस्यालाई समाधान गर्ने सानो फ्ल छोडेको छु मैले, ठिक छ? त्यो फ्ल तिमीलाई मैले छोडेको छु, यो तिमी समाधान गरेर मलाई भन्ने कोसिस गर यो 5 मिनट भित्रमा 25 छ मसँग। यो समस्या जुन मैले सेगमेन्टेसनमा सेगमेन्ट टेबलमा राखेको इन्फर्मेसन, इज इट सफिसिएन्ट टु फाइन्ड दि फिजिकल एड्रेस, यो तिमीले अहिले फाइन्ड आउट गर्ने कोसिस गर्छौ 5 मिनट भित्रमा। 7:25 भएको छ, तिमी 7:30 भित्रमा मलाई फाइन्ड आउट गरेर भन्ने कोसिस गर्छौ। त्यसको लागि मैले खास ग्रुप डिभाइड गर्ने कोसिस गरेको थिएँ। हुन त अब ग्रुप डिभाइड गर्दा टाइम बढी लाग्छ, त्यसैले इन्डिभिजुअललाई नै मैले यो सोधेँ, यु निड टु फाइन्ड द सल्युसन फर दिस। अहिले
तत्काल समय खर्च नगरिकन। ल त सुरु गरौँ। खोजे हुन्छ, पढे हुन्छ, किताब पढे हुन्छ, नेटमा खोजे हुन्छ, सर्च गरे हुन्छ। सेगमेन्टेसनमा तिमीलाई फिजिकल एड्रेस ट्रान्सलेट गर्नको लागि मैले दिएको जुन इन्फर्मेसन छ यसमा मैले एउटा अपुरो इन्फर्मेसन दिएको छु अथवा यसमा मैले फल्सली कुनै कुरा भनेको छु, त्यो कुरालाई तिमीले पत्ता लगाउने कोसिस गर्नु पर्यो। मलाई काम सुरुमै दिन मन लागेको थियो, मेरो समय बढी भइसकेछ। क्वेसन बुझ्यौ? मेरो क्वेसन बुझ्यौ? किन चुपचाप? मैले बोलेको सुने हैन? ठिक छ सर, सुनिरहेको छ। ल ल त समाधान खोजौँ त। 1 मिनेट त त्यसै बितिसक्यो। पत्ता लाग्यो? कतिलाई त अझै क्वेसनै थाहा छैन होला। ओके, समय तिमीले यतिकै बर्बाद गर्छौ मैले थाहा पाइसकेँ। कसैले गर्दैछौ? भन्दैछौ केही? तिम्रो फेरि अर्को क्लास पनि मैले डिस्टर्ब गर्दैन हुँदैन? यहाँ मैले एउटा फ्ल छोडेको छु, मैले एउटा समस्या तिमीलाई क्रिएट गरेको छु। त्यो समस्या पत्ता लगाऊ मात्रै भन्ने कोसिस थियो मेरो, किनकि मैले तिमीलाई यहाँ अन्तिममा भनिदिने कोसिस गरेँ। किनकि यो बेस एड्रेस नभइकन त हामीलाई यहाँ भ्यालु फाइन्ड आउट गर्न सक्दैनौँ। त्यसो भए मैले यो बेस एड्रेस कहीँ न कहीँ स्टोर गर्नु पर्ला। जस्तो उज्जवलले भनिसक्यो दिस इज द लिमिट। यस, लिमिट त हुनैपर्छ। लिमिट नभए त हामी कसरी यो कम्पेयर गर्न सक्छौँ हैन? अफसेट भ्यालु त त्यो रेन्जमा पर्छ कि पर्दैन, किनकि यो साइज फरक छ, यो कुरा भनिसकेको छ। सेगमेन्ट बेस के चाहिँ? बेस सेगमेन्ट बुझिन। ओके, म प्रिभियस चित्रमा आएँ ल। भन त ल उज्जवल के भन्दै थियो? ओके, यो म सक्दिहाल्छु। मैले यो समस्या राखिदियो भने झन् समस्या हुन्छ धेरैलाई। कतिले त त्यही नै बुझेर फेरि त्यही पढ्लान्, मलाई थाहा छैन फेरि। त्यसैले मैले त्यहाँनिर जुन दुईटा इन्फर्मेसन स्टोर गर्नुपर्छ भनेर जुन भनेको थिएँ, त्यो इन्फर्मेसनमा एउटा इन्फर्मेसन त लिमिट हो, यो उज्जवलले पनि स्वीकारिसकेको छ र हो पनि, गल्ती पनि छैन। त्यो गल्ती अर्कै छ यहाँनिर। अर्को बेस हुन्छ सर। यस, बेस सेगमेन्ट हैन। अर्को गल्ती भनेको चाहिँ यहाँ फ्रेम नम्बर राख्दैनौ क्या तिमीले। फ्रेम नम्बर राखेर हामीलाई समस्या हुन्छ। फ्रेम नम्बर राख्यो भने तिमीलाई किन समस्या हुन्छ भन्दाखेरि
फ्रेमको साइज सेम भएको भए पो फ्रेम नम्बर राख्दाखेरि फ्रेम नम्बर इन्टु गरेर मल्टिप्लाई गर्न सकिन्थ्यो सिधै हैन भन्न खोजेको मैले सिधै फ्रेम नम्बर युज गर्न पाउने भए पो फ्रेम नम्बर इन्टु ब्लक साइज युज गर्दाखेरि हुन्थ्यो त्यो त पेजिङमा हुन्थ्यो यहाँ त फ्रेम नम्बर राखेर भएन किनकि फ्रेम नम्बरले त काम गर्दैन मैले तिमीलाई फ्ल यहाँ थियो त्यो भनेको तिमीले त्यो इन्फर्मेसन जुन फाइन्ड आउट गर्दा फ्रेम नम्बर राखेर हुँदैन यहाँ तिमीले के गर्नुपर्छ त्यो फ्रेमको बेस एड्रेस राख्नुपर्छ त्यो फ्रेमको बेस एड्रेस भनेको त्यो कुन चाहिँ फ्रेममा गएर बसेछ त्यो फ्रेमको बेस एड्रेस राख्नुपर्छ यही कुरा हो त्यसैले क्याल्कुलेसन गर्ने बेलामा हामीले यो कुरा बुझ्न जरुरी छ यो किन राख्यो भन्ने कुरा मैले सुरुमै भन्नुभन्दा मैले तिमीलाई फ्ल देखाउने कोसिस गरेँ तर कतिले फ्ल बुझे बुझ्न मलाई थाहा छैन सेम कन्सेप्ट हो अघि जुन मैले कुरा भनेको थिएँ सेम कुरा हो अरू केही पनि गल्ती छैन गल्ती भनेको त्यही एउटा थियो त्यही गल्तीको कारणले हामी त्यो फाइन्ड आउट गर्न सक्दैनथ्यौँ त्यसैले यो कुरा कभर गरिदिइहाल्छु म थोरै बढी समय जाने हो हैन त्यसैले यो कुरा मैले भनिहालेँ अब भन त ल सेगमेन्ट नम्बर र डी युज गरेर हामी यो सेगमेन्ट नम्बर युज गरेर हामी यहाँ गयौँ म यता तलबाट बनाइदिन्छु हामी सेगमेन्ट नम्बर र डी युज गरेर हामी यहाँ आयौँ यो टेबलमा आउँछौँ सेगमेन्ट टेबलमा आउँदाखेरि हामीले सेगमेन्ट टेबलमा के भेट्छौँ हामीले दुईटा इन्फर्मेसन भेट्छौँ के भेट्छौँ यही केसमा आउँ बेस एड्रेस र लिमिट भेट्छौँ यस थ्याङ्क यू त्यति पनि सोच्दैनौ त्यही भएर समस्या हुन्छ क्या जहिले पनि समस्यामा 3 यसमा मैले यहाँ 7 राख्ने कोसिस गरेको छु यो इन्फर्मेसनलाई अब मैले के गर्छु यसको बेस एड्रेस स्टोर गर्छु बेस एड्रेस सपोज मानौँ यसको बेस एड्रेस भनेको चाहिँ 2000 होला रे सपोज है 2000 होला रे हुनसक्छ जे पनि हुनसक्छ तर मैले यहाँनिर एजम्सन गर्ने कोसिस गरेको यसको बेस एड्रेस 2000 छ रे किनकि मेमोरीको एड्रेस हुन्छ नि 0 बाट सुरु हुँदै आउँछ यसको एड्रेस त हुन्छ ब्लक त हुन्छ मेमोरीको एड्रेस त्यो एड्रेस हामीले यहाँनिर राखेको हुन्छौँ त्यो भनेको हाम्रो बेस एड्रेस भनेको यहाँ 2000 राखेका छौँ सानो अक्षर बनाएर यहाँनिर फेरि अट्दैन 2000 राखेछौँ धेरै गयो अझै सानो बनाउँछु ल 2000 ल देखिन्छ होला यो 2000 छ यसको अब लिमिट भनेको त अघिकै कुरा हो हामीले लिमिट राखेकै छौँ लिमिटको भ्यालु भनेको चाहिँ त्यो ब्लकको साइज कति छ यहाँनिर त्यही ब्लकको साइज राखिन्छ यहाँ भनेको ल सपोज 3 KB राखेको छ यो 3 KB को केसमा यहाँ 3 KB नै छ यो बेस एड्रेसमा राखिएको कन्टेन्टको साइज 3 KB नै छ अब यहाँबाट हामीले के गर्छौँ अघिकै कुरा हो कम्पेयर गर्छौँ लिमिटसँग हामी डी लाई कम्पेयर गर्छौँ डी लाई हामी लिमिटसँग कम्पेयर गर्छौँ सेम कन्सेप्ट मैले यतैबाट बनाएँ ल यो लिमिटसँग हामी के गर्छौँ यसलाई कम्पेयर गर्छौँ कम्पेयर गरौँ मैले अहिलेको जस्तो चित्र बनाइनँ ल यहाँ अब के अलिकति यो लाइन पहिले तानौँ तिमीहरूको यसपछि कुन क्लास हो म्याथ हो म्याथको सरी सर जहिले रिसाउनुहुन्छ फेरि यो इन्द्र सरले जहिले टाइमभन्दा बढी लिन्छ भनेर ठिकै छ एउटा मैले यहाँ बनाउने कोसिस गरेँ कस्तो नराम्रो भयो ओके यहाँ हामीले चेक गर्ने भनेको चाहिँ अलिकति राम्रो भएन तर क्षमा चाहौँ हैन त्यो डायमन्ड बनाउन मलाई यहाँ अलिकति गाह्रो भयो हामीले चेक गर्ने भनेको त्यही नै हो डी चाहिँ लिमिटभन्दा सानो हुनुपर्छ किनकि यो भयो भने मात्रै हामी यहाँनिर अगाडि बढ्न सक्छौँ त्यसैले हाम्रो यहाँनिर दिस इज यदि होइन भने मैले अघि लेखेकै थिएँ यो होइन भने नो यो होइन भने यो के हो एड्रेस इररै हो तिमीले फल्सली तिमीले गलत ब्लकमा गलत इन्फर्मेसन लगेर राख्यौ भन्ने हो यदि यस हो भने चाहिँ हैन तिमी यस हो भने चाहिँ तिमीले के गर्नु पर्यो यदि यो सही हो भने हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीसँग त बेस एड्रेस अवेलेबल छ नि त हैन त्यसैले बेस एड्रेस अवेलेबल भएको कारणले गर्दाखेरि हामीले यहाँबाट पाएको यो जुन बेस एड्रेसको इन्फर्मेसन छ यो बेस एड्रेसको इन्फर्मेसनलाई हामीले के गर्नु पर्यो निकाल्नु पर्यो हैन अनि त्यसमा हामीले के जोड्नु पर्यो त्यसमा यो भ्यालु जोड्नु पर्यो हामीले जुन बेस एड्रेसको इन्फर्मेसन हामी एउटा निकालेको हुन्छौँ यो बेस एड्रेसको इन्फर्मेसन बेस एड्रेस जसलाई मैले यहाँबाट बेस एड्रेस भनेर यहाँबाटै बनाउने कोसिस गर्छु अथवा यहाँबाट बनाइन्छु ल यो ठाउँबाट यहाँबाट बनाइदिए पनि राम्रो हुन्छ होला यहीँबाट निकालौँ बेस एड्रेसबाट आएको इन्फर्मेसन र यो इन्फर्मेसनलाई हामी के गर्छौँ यहाँ तलै बनाइन्छु म आएको इन्फर्मेसनलाई हामी जोड्छौँ जोड्नको लागि मैले एउटा सिम्बल युज गरेँ त्यो सिम्बललाई सर्कलै युज गरेँ यो दुईटालाई हामी जोड्छौँ यहाँबाट जोडेर आएको जुन भ्यालु हुन्छ त्यो भ्यालु भनेको चाहिँ हाम्रो के हो फिजिकल एड्रेस हो
त्यसैले तिमी कसरी फिजिकल एड्रेस ट्रान्सलेट गर्छौ भन्ने कुरा चाहिँ यति इन्फर्मेसन बेस एड्रेसको इन्फर्मेसन युज गरेर तिमी यसरी क्याल्कुलेट गर्न सक्छौ। त्यसैले अब सेगमेन्टेसनमा तिमी हाउ यु क्याल्कुलेट दि लजिकल फिजिकल एड्रेस भनेर कसैले तिमीलाई भन्छ भने कसरी क्याल्कुलेट गर्छौ तिमीले यहाँबाट भन्न सक्छौ सजिलै। फिजिकल एड्रेस भनेको कति हुन्छ? पखाला मेरो इन्फर्मेसन हराए, मैले अर्को स्क्रिनमा राखेको छु, यो स्क्रिन हेर, कोर्ने स्पेस अभाइलेबल हुन्छ। उही 36 भइसक्यो। ओके, यसमा मैले फिजिकल एड्रेस फाइन्ड आउट गर्नु पर्यो भने मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले के लेख्नुपर्छ यहाँनिर फिजिकल एड्रेस कसरी निकाल्नुपर्छ अब भन त, अब भन्न सक्छु होला, भन त। बेस एड्रेस प्लस लिमिट। बुझिन? एड्रेस अफ सेगमेन्ट। तिमीले के लेख्नुपर्छ भनेको बेस एड्रेस प्लस लिमिट हो कि डी हो? बेस एड्रेस प्लस लिमिट हो। यस, बेस एड्रेस प्लस अघि मैले यो क्याल्कुलेसन देखाउने कोसिस गरेको थिएँ, लिमिट होइन अफसेट हो भनेको डी हैन। योभन्दा अगाडिको क्याल्कुलेसनमा पनि हामीले यो कुरा लेखेको छौँ। अब यो बेस एड्रेस कहाँबाट फाइन्ड आउट हुन्छ भन्दाखेरि बेस एड्रेस भनेको हाम्रो सेगमेन्ट टेबलबाट फाइन्ड आउट हुन्छ। अफसेट भन्ने त हामीसँग छँदैछ, हामीले कम्प्यारिजन गर्दाखेरि यो लजिकमा बसेर हामी काम गर्छौँ। त्यसैले सेगमेन्टेसनमा हामी सिम्पल यसरी के गर्न सक्छौँ, हामी फिजिकल एड्रेस क्याल्कुलेट गर्न सक्छौँ। त्यसैले हाम्रो सेगमेन्टेसन हार्डवेयर यस्तो हुन्छ भनेर हामीलाई थाहा हुनुपर्छ। त्यसैले पेजिङ र सेगमेन्टेसनमा के फरक छ भन्ने कुरा अब तिमीले यो दुईटा चित्रलाई हेरेर, यो दुईटा कुरालाई हामीले डिस्कस गरेको कुरालाई हेरेर तिमी भन्न सक्छौ। तिमीले गर्न सक्ने जुन गल्ती छ त्यो गल्ती मैले अघि तिमीलाई देखाउने कोसिस गरेको छु। सेगमेन्टेसनमा तिमीले गर्न सक्ने गल्तीलाई मैले योभन्दा अगाडि देखाउने कोसिस गरेको छु। तिमी पुरै भिडियो हेर्न सक्छौ, त्यो भिडियो हेर्दाखेरि तिमीले त्यो गल्ती पत्ता लगाउन सक्छौ सजिलैसँग। त्यसैले त्यो भिडियो सुरुदेखि फेरि एकचोटि हेर, त्यो भयो भने तिमीलाई सजिलो हुन्छ। आज यति गरौँ। थ्याङ्क यू क्लास। म त्यो भिडियो सेयर गरिदिन्छु, तिमी त्यसमा हेर्छौ है त। थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। Thank you, sir.